नेपालको संविधानले निर्देश गरेको सुशासन समृद्धिको साझा लक्ष्यलाई आत्मसात गरी निर्वाचनमा सहभागी सबै राजनीतिक दलले नागरिक समक्ष गरेका करार, बाचा, प्रतिबद्धता र घोषणालाई नेपालको राजनीतिक इतिहासमा पहिलो पटक सरकारले उदारतापूर्वक राष्ट्रिय प्रतिबद्धताको रूपमा ग्रहण गरेको विषय म यस सम्मानित सभा समक्ष पुनः व्यक्त गर्न चाहन्छु। नेपाल सरकारको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रमका सम्बन्धमा माननीय सदस्यहरूले कूटनीतिक संवादबाट सीमा विवाद समाधान, आर्थिक कूटनीति, वैदेशिक रोजगारी व्यवस्थापन, ट्रेड युनियन खारेजी, आधुनिक कृषि प्रणाली, जलवायु परिवर्तन, सुशासन प्रवर्धन, समावेशी विकास र सामाजिक न्याय, सहकारी समस्या समाधान, लैंगिक हिंसा र बेचबिखन न्यूनीकरण, राष्ट्रिय अर्थतन्त्र, शान्ति प्रक्रिया, सडक बालबालिका, पूर्वाधार विकास, गुणस्तरीय शिक्षा र उद्यमशीलता लगायतका विषयहरूमा राख्नुभएको महत्त्वपूर्ण धारणा, चासो तथा उठाउनु भएको जिज्ञासा र दिनुभएको सुझाव मनन योग्य छन्। यसका लागि सम्पूर्ण माननीय सदस्यहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू तथा नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। लिखित तथा मौखिक रूपमा राख्नुभएको धारणाको समग्र विश्लेषण गर्दा नीति तथा कार्यक्रम हामी सबैको साझा दस्तावेजको रूपमा रहेको नेपाल सरकारले महसुस गरेको छ। राष्ट्रिय विकासमा साझा दृष्टिकोणसहित मापन योग्य लक्ष्य र दीर्घकालीन गन्तव्य तय गर्न सम्पूर्ण राजनीतिक दलका धारणालाई एकीकृत गरी सामूहिक प्रयत्न गर्न सरकार प्रतिबद्ध छ। माननीय सदस्यहरूले नीति तथा कार्यक्रमको छलफलमा उठाउनु भएको विषयलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिएको र यी सुझाव तथा पृष्ठपोषणलाई अब 83-84 को बजेटमा समावेश गर्ने अधिकतम कोसिस हुनेछ। अर्थ राजनीतिको बनोटलाई आमूल सुधार गरी पूर्वाधार विकास, सुशासन, सेवा प्रवाह सुधार सहित सामाजिक न्याय हासिल गर्न ठोस कार्यक्रमको कार्यान्वयन इमानदार ढङ्गले गरिनेछ भने नीति तथा कार्यक्रम कार्ययोजना बनाएर समयबद्ध रूपमा लागू गरिनेछ। यसै गरी प्रस्तुत नीति तथा कार्यक्रमसँग सामञ्जस्यता कायम हुने गरी बजेटको सिद्धान्त र प्राथमिकता सदनमा प्रस्तुत गर्नेछु। एकछिनपछि यसलाई म बेली विस्तारमा यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छु सम्माननीय सभामुखज्यूको अनुमतिले। 16औं आवधिक योजना, मध्यमकालीन खर्च संरचना र नीति तथा कार्यक्रम बीच सामञ्जस्यता कायम गरिनेछ। सरकारले सङ्घीय लोकतान्त्रिक शासन प्रणालीको मूल्य र मान्यतालाई मार्गदर्शनको रूपमा लिई प्रदेश र स्थानीय तहबाट सञ्चालन हुने प्रकृतिका कार्यक्रम समन्वय, सहकारी र सहअस्तित्वको मर्म अनुरूप सम्बन्धित तहबाट सम्पादन हुने व्यवस्था हामीले मिलाउनेछौँ। सम्मान्य सभामुख महोदय, मैले आफ्नो सम्मान्य प्रधानमन्त्रीज्यूको कार्यालयबाट प्राप्त मान्यज्यूहरूको राय, जिज्ञासा, सुझावका आधारमा तयार गरिएको टिपोटलाई अलिकति पेश गरेँ। बाँकी अलिकति सेक्टोरल कुराहरू छन्, त्यसलाई म अर्थ मन्त्रालयले तयार गरेको आसन्न बजेटका सिद्धान्त तथा प्राथमिकताका बारे पेश गर्दाखेरि अलि डिटेलमा भनौँला। अहिलेलाई अन्त्यमा नीति तथा कार्यक्रम कार्यान्वयनमा मान्य सदस्यहरूबाट प्राप्त सुझाव सरकारका लागि थप मार्गदर्शन हुने विश्वास लिएको छु। मान्य सदस्यहरूले उठाउनुभएका विषयहरूलाई उपलब्ध साधन स्रोतको सीमाभित्र रही प्राथमिकीकरण गरी सम्बोधन गरिनेछ। अलिकति मान्य सांसदज्यूहरूले संशोधनकर्ता मान्य सांसदज्यूहरूले उठाउनुभएका धेरै विषयहरूलाई पनि हामीले रिगरका साथ टिपोट गरेका छौँ। यो सबैको सम्बोधन अहिले नभए पनि म केही रेकग्नाइज गर्न चाहन्छु। वैदेशिक सीमा विवाद कूटनीतिका माध्यमबाट समाधान गर्नुपर्ने भन्ने बारे संशोधनकर्ता मान्य सांसद गणेश सिंह ठगुन्नाको विषयमा हामीले टिङ्कर को बाटोमा यसपालि उल्लेख्य बजेट हाल्ने तयारी छ। नेपाली सेनाबाट पनि त्यो आग्रह भइरहेको हिसाबले त्यसलाई सकारात्मक रूपले लिनेछौँ। परराष्ट्र मन्त्रालयलाई वैदेशिक सहायता परिचालन गर्ने एनआरएन डेभलपमेन्ट फन्ड विकासका वैकल्पिक स्रोतहरूको समुचित
परिचालन गर्ने भन्ने मान्य सांसद अर्जुन कार्कीको संशोधनलाई पनि हामीले सकारात्मक रूपमा लिएका छौँ। एनआरएन तथा नेपाली डायस्पोराको ज्ञान, सिप, पुँजी सबैलाई हामीले चाहिँ सम्बोधन गर्ने नै छौँ। यसरी यावत अब सङ्घीयताको विषयमा, वैदेशिक रोजगारीको विषयमा, कृषि क्षेत्रको व्यवसायीकरणको विषयमा, अन्तर्निर्भर वा आत्मनिर्भर अर्थतन्त्रको यो टेन्सनबारे स्पष्टसित आउनु पर्यो खाका भन्नेबारे, उत्पादनमुखी अर्थतन्त्रको विषय, सङ्घीय शासन प्रणाली, भूमिहीन दलित सुकुम्बासीको दिगो व्यवस्थापनको विषय, आदिवासी जनजाति मौलिक ज्ञान, यसबारे नदी सभ्यतासँग जोडेर हामीले आदिवासी कल्चरलाई प्रमोट गर्ने भनेर नीति कार्यक्रममा पनि लेखेका छौँ। दैलेखको पेट्रोलियम लगायत 16औँ योजना, एलडिसी ग्रेजुएसन जस्ता विषयहरू, कर्णाली क्षेत्रको लागि विशेष बजेटका कुराहरू, अपाङ्गता भएका व्यक्तिहरूलाई विद्यालय शिक्षादेखि संरचनाहरू चाहिँ अपाङ्गता मैत्री हुनुपर्ने जुन सुझाव, संशोधन इत्यादि छन्। ऋण उद्योगहरूको विषय, ठुला ठुला जलाशययुक्त जलविद्युत आयोजना, उत्तर गङ्गाको यहाँ नाम आएको छ, बाल पोषण भत्तालाई बढाउन आवश्यक जस्ता कुराहरू, उखु किसानको समस्या, वन्यजन्तुबाट कृषि उपजको नष्ट हुने भएकोले त्यसको नियन्त्रण, बाँदर र बँदेलका विषयहरू पनि प्रशस्त यहाँ आएका छन्। जाजरकोट भूकम्पको विषय, क्षेत्रीय तनावका कारण अत्यधिक मूल्य वृद्धिबाट गरिब एवं आम समुदायको जीविकोपार्जनमा परेको असर लगायत लोकतन्त्र र समावेशी विकासलाई आत्मसात गर्ने गरी चाहिँ औद्योगिक सुरक्षाका कुराहरू, हिमालयन छुर्पीको ब्रान्डिङदेखि लिएर ट्रेड युनियनको विषय लगायत अन्तमा साइबर स्पेसको सम्बन्धमा पनि स्पष्ट नीति आउनुपर्ने, जुन प्रतिपक्षी दलका मान्य सांसदहरूले मेहनत गरेर संशोधन राख्नुभएको छ। यसको यथेष्ट सुनवाई हुनेछ। साधन स्रोतको सीमाभित्र रहेर हामी यसलाई सम्बोधन पनि गर्नेछौँ। त्यसैले मान्य सांसदज्यूहरूको सकारात्मक सृजनात्मक सहकार्यको लागि म अपिल पनि गर्दछु। बजेटका सिद्धान्त तथा प्राथमिकता अहिले म पेश गर्ने हुनाले धेरै विषयलाई मैले छोट्याउँदै 3टा विषय चाहिँ मलाई अलिकति खट्केको पनि थियो। 3टा टिप्पणी, सेट्स अफ कमेन्ट्स भनौँ, यहाँहरूले मान्य सांसदज्यूहरूले राख्नुभएकोलाई म छोटकरीमा सम्बोधन गर्न चाहन्छु। एउटा पहिलो चाहिँ अलि परम्परागत नै भयो कि नीति तथा कार्यक्रम भन्ने विषय आएको मैले पाएँ। यसमा मलाई धेरै भन्नु छैन, तर हामी जिम्मेवार राजनीतिक दल हौँ र राज्यको अविच्छिन्नतामा हामी विश्वास गर्छौँ। 50 वर्ष अगाडि सुवर्ण शमशेरले पहिलो बजेट ल्याउँदा पनि त्यहाँ उल्लेख गरिएका शब्दहरू शिक्षा, स्वास्थ्य, पूर्वाधार, सार्वजनिक ऋण, अनुदान, खानेपानी यिनै हुन्। 50 वर्षपछिको नीति कार्यक्रम वा बजेटमा आउने शब्दहरू पनि शिक्षा, स्वास्थ्य, पूर्वाधार, सुशासन, आधुनिक प्रविधि, अब एआईले कहाँ पुर्याउला त्यति बेलासम्म यिनै हुन्। त्यसैले शब्द हेरेर कन्टिन्युटी भयो भन्नु चाहिँ अलि अतिशयोक्तिपूर्ण हुन्छ जस्तो लाग्छ। हाम्रो एउटा प्याटर्न छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले वाचापत्र तयार गरेको थियो निर्वाचन पूर्व। नेपाली जनताले अभूतपूर्व रूपमा त्यसको अनुमोदन गर्नुभएको छ। यसमा 100वटा रूपान्तरणका आधारहरू हामीले प्रस्तुत गरेका थियौँ। त्यही 100 बुँदे रूपान्तरणकारी आयोजनाहरूलाई जसलाई नेपाली जनताले अनुमोदन गर्नुभएको छ त्यसलाई हामीले निरन्तरता दिएका छौँ। यसपालि अलिकति नौलो अभ्यास भइराखेको छ नेपालको राजनीतिक इतिहासमा। यो वाचापत्रलाई हामीले साक्रोसाङ्क्ट मानेका छौँ र यसैमा टेकेर नेपाल सरकारको 100 बुँदे शासकीय सुधारको चाहिँ आयोजना आयो। नीति तथा कार्यक्रम पनि 100 बुँदे छ। अघिल्लाहरू 200, 250 भन्दा बढी 280वटा बुँदा हुन्थे। त्यसैले यहाँ कपी पेस्ट भन्ने पनि कुरा आए। मलाई थाहा छैन 280 प्याराग्राफका चाहिँ पहिलाका नीति कार्यक्रमहरू अहिले 100मा ल्याइँदाखेरि के छुटे, के परे, के नक्कल गरिए, के मौलिक कुराहरू हालिए भन्ने कुरा विवेकशील मान्य सांसदज्यूहरूले आफै छुट्याउने कुरा नै हो। त्यसैले यो परम्परागत भन्ने कुरा चाहिँ यो राज्यको अविच्छिन्नता, कन्टिन्युइटीका विषयहरू छन्। यसमा हामीले कमिट गरेका चिजहरू, पहिलेका सरकारहरूले कमिट गरेका चिजहरू, 16औँ आवधिक योजना होला, मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क होला, सस्टेनेबल डेभलपमेन्ट गोल्सका कुराहरू होलान्, त्यसलाई हामीले बोक्नुपर्ने हुन्छ। यो त हामी आएपछि पाङ्ग्राको पुनराविष्कार हुन्छ, रिइन्भेन्सन अफ द विल हुन्छ भन्ने त्यो आलो काँचो विश्वास हामी गर्दैनौँ। त्यसैले संविधान, सार्वभौमिकता, यी प्रतिबद्धताहरूलाई हामीले अघि मैले भने पवित्र लक्ष्य उद्देश्यका रूपमा यसलाई अगाडि लाने हो। निर्वाचनको थीम पनि नीतिगत कुराहरूभन्दा पनि शैलीगत कुराहरूमा चाहिँ नेपाली जनताको आक्रोश, त्यो विस्फोट, त्यो असन्तुष्टि
मुखरित भएको कुरा धेरै टिप्पणीकारहरूले बताउँदै आएका पनि छन्। त्यसैले हामीले प्रमिस गरेको चाहिँ शैली, स्वरूप र चरित्र नै हो। त्यसमा हामी खरो उत्रन चाहन्छौँ। सुशासनको एक सूत्रीय अर्जन दृष्टि चाहिँ हाम्रो छ। समुन्नतिको एजेन्डाहरू पनि सुशासनकै जगमा गर्ने हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूबाट त बेला बेलामा चाहिँ आउँछ कि पहिला सुशासनमै फोकस गरौँ, विकास निर्माणलाई पनि अलिकति पज गरेर जाने हो कि भन्नेसम्मको सरसल्लाह भएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसैले आर्थिक वृद्धि, राजस्व लगायत यी सबै विषयको निरन्तरता हुन्छ, हुनुपर्छ। हामी आएपछि शिक्षा सुधार गरिनेछ भन्ने विषयलाई फरक देखिनकै लागि अर्को वाक्यांश भन्ने कुरा हुँदैन। त्यसैले मूल परीक्षा र परीक्षण भनेको हाम्रो नियत, क्षमता र अन्ततोगत्वा यो परिणाम नेपाली जनताको हितमा हामी यो देखाउन सक्छौँ कि सक्दैनौँ भन्ने हो। र प्रारम्भिक लक्षणले जुन उत्साह हामीलाई दिइरहेको छ, यही बाटोमा हामी अझ बढी रफ्तारमा अगाडि जाने कुरा नै छ। दोस्रो अलिकति यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी को नीति कार्यक्रम इत्यादि चाहिँ कुन दार्शनिक धरातलमा कस्तो अर्थ राजनीतिक चेतनाबाट ओतप्रोत भएर आएको हो भन्ने बारे धेरै मान्य सांसदज्यूहरूले राख्नुभएको पनि मैले पाएँ। सायद यहाँहरूको व्यस्तताले पढ्न पाउनु भएको छैन होला। राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक धरातल के हो भन्ने कुरा हाम्रा विभिन्न फोरमहरूबाट, विस्तारित बैठकहरूबाट अनुमोदित भएर वाचापत्रमा पनि स्पष्टसित उल्लेख गरेर हामी अगाडि बढेका छौँ। यसमा अलिकति आफ्नो पुरानो राजनीतिक स्कुलिङले जानेका भाषाहरू, टर्मिनोलोजीहरू झट्टै नदेख्दाखेरि अलि अलमलमा परेको जस्तो पनि महसुस भएको हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो। यो स्पष्ट छ। हामीले नीति कार्यक्रमको अन्तिम लाइनमा पनि यहाँ अनेक संशयहरू प्रकट भइरहेका छन्। मेरो विनम्र आग्रह छ सम्मान्य सभामुख मार्फत मान्य सांसदज्यूहरूलाई अलिकति पढिदिने कष्ट गरिदिनु होला। यो नीति तथा कार्यक्रमको अन्तिम लाइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरण सरकारको मार्गदर्शन हुनेछ। हामी यही फ्रेमबाट अगाडि जाने हो। हामी फ्रेमबाट जाने हो र हामी गर्वका साथ भन्छौँ हामी लिबरल डेमोक्रेटिक पार्टी हौँ। हामी सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौँ। बलियो राज्य हुनुपर्छ। तर 10मा 8वटा नयाँ रोजगारी सिर्जना गर्ने निजी क्षेत्र, उसलाई बत्तिएर अगाडि जानको लागि नीतिगत, संरचनागत, कानुनी सहजीकरण गर्नुपर्छ। निजी क्षेत्रलाई उत्साहित नगरिकन, उसलाई बल नदिकन हाम्रा ठुला लक्ष्यहरू, विराट लक्ष्यहरू चाहिँ प्राप्ति हुँदैनन् भन्ने कुरामा हामी स्पष्ट छौँ। हामी कम्युनिस्ट होइनौँ। हामी नव उदारवादी पनि होइनौँ। हामी कम्युनिस्टको आवरणमा क्रोनी क्यापिटलिस्ट पनि होइनौँ। त्यसैले कित्ता काट स्पष्ट छ। बलियो राज्य हुन्छ। लोक कल्याणकारी राज्यको सुनिश्चितताका लागि हामी उद्यम मैत्री, लगानी अनुकूल, प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्र, सोशल मार्केट इकोनोमीको उन्नयनका लागि स्वच्छ रेगुलेटरी आर्किटेक्चर, यो नियमनकारी संरचनामा चाहिँ हामी काम गर्न चाहन्छौँ। र हाम्रो मुलुकको अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेदहरू विरुद्ध निर्णायक प्रहार गर्न हामी अवसरहरूको न्यायिक वितरण, इक्वालिटी अफ अपर्च्युनिटिज, इक्वालिटी अफ आउटकम्स होइन। र त्यसको लागि हाम्रो समुच्च निजी, सार्वजनिक चाहिँ र सामुदायिक रिसोर्सहरूलाई चाहिँ इक्वालिटी अफ अपर्च्युनिटिज, त्यो शिक्षाबाट मुखरित हुन्छ, पोषणबाट, स्वास्थ्यबाट, वित्तीय पहुँचबाट, एकीकृत सामाजिक प्रणालीबाट, र यो सबै विपन्नको सहारा पनि राज्य हो। तर मध्यम वर्गको विस्तार पनि हाम्रो चाहिँ लक्ष्य हो। मध्यम वर्गको विस्तार भएन भने लोकतन्त्र पनि जोगिँदैन र हाम्रा विकासका परम्परागत मानकहरूलाई पनि हामीले न्याय गर्दैनौँ। त्यसैले यसमा हामी स्पष्ट छौँ। इक्वालिटी अफ अपर्च्युनिटिज लगायतका विषयहरूमा त्यसको न्यायिक वितरण पनि, पहुँच पनि र उपयोगमा पनि हामी जोड दिनेछौँ। नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मान लगायतका विषयमा हामी स्पष्ट छौँ। र यो नै राष्ट्रिय स्वतन्त्र पार्टीको दार्शनिक धरातल हो, अर्थ राजनीतिक सामाजिक धरातल हो। त्यसैबाट प्रेरणा लिएर हामीले यसलाई छोडेका छैनौँ। यसले 100 बुँदे वाचापत्र, 100 बुँदे शासकीय सुधारमा आयो, 100 बुँदे नीति तथा कार्यक्रममा आयो र त्योबाट नै धेरै बजेटको रियल एलोकेसन पनि यसैको जगमा हुनेछ भन्ने कुरा म आश्वस्त गराउन चाहन्छु।
अब तेस्रो विषय अलिकति मैले छुनै पर्ने, अघि मैले इङ्गित गरिसकेँ, आर्थिक वृद्धि भन्ने शब्द देख्नासाथ खै आर्थिक वृद्धि त पहिला पनि सुने हो भन्ने भयो। आर्थिक वृद्धि कति, के का आधारमा, कति समयसम्म, कसरी सम्भव हुन्छ र यो सम्भव भएको खण्डमा हामी कहाँ पुग्छौँ भन्ने स्पष्ट इकोनोमिक रोडम्याप प्रस्तुत गरिएको सायद यो नेपालको विकास इतिहासमा यो पहिलो पटक होला। हामीले मध्यम वर्गको विस्तार, सामाजिक आर्थिक उन्नयनको अवसर, समता उन्मुख सामाजिक बजार अर्थतन्त्र, सौम्य शक्ति, सम्पूर्ण हाम्रो अन्तर्राष्ट्रिय बहुआयामिक अन्तर्राष्ट्रिय सम्बन्धहरूको विविधीकरणलाई सौम्य शक्ति, सफ्ट पावरको अम्ब्रेला मुनि लिएर आएका छौँ र यसलाई आर्थिक कूटनीतिसँग जोड्दैछौँ। यो वैचारिक फ्रेममा राज्यको भूमिका पुनर्परिभाषित हुँदैछ, हामी पुनर्परिभाषित गर्दैछौँ। यो नीति तथा कार्यक्रम पुराना दस्तावेजको निरन्तरता मात्र होइन, राज्य सञ्चालनको दृष्टिकोण नै परिवर्तन गर्ने गरी आएको छ। विगतमा राज्य भनेको खर्च गर्ने भाँडो, खर्च गर्ने संयन्त्रका रूपमा प्रस्तुत हुन्थ्यो भने अहिले हामी डेलिभरी दिने राज्य निर्माणको दिशामा अगाडि बढेका छौँ। पहिलाका नीति तथा कार्यक्रमहरू प्रशासनिक सूची जस्तो हुन्थ्यो, एडमिनिस्ट्रेटिभ लन्ड्री लिस्ट जस्तो हुन्थ्यो। अहिले हामी आर्थिक पुनर्संरचना र शासकीय पुनर्संरचनाको राजनीतिक दस्तावेजको रूपमा आएको छ। यसले राज्य सञ्चालनको समग्र कार्यशैली र प्रणाली नै रूपान्तरण गर्ने चाहिँ लक्ष्य राखेको छ। मिसन मोडमा कार्यान्वयन, कार्य सम्पादन सम्झौता, डेलिभरी युनिट, डिजिटल सुशासन, तौलरहित अर्थतन्त्र, एआईमा आधारित अर्थतन्त्र, एकद्वार डिजिटल राज्य जस्ता संरचनात्मक रूपान्तरणका अवधारणालाई स्पष्ट रूपमा समावेश गरिएको छ र यो नयाँ दृष्टिकोणको प्रस्थान बिन्दु नै हो भन्ने हाम्रो चाहिँ दलिल छ। विगतमा दस्तावेजहरूमा धेरैजसो के गर्ने उल्लेख हुन्थ्यो, अहिलेको दस्तावेजले कसरी गर्ने, कसले जिम्मा लिने, कुन प्रणालीबाट डेलिभरी हुने समेत इङ्गित गरिएको छ। सुशासनलाई सायद पहिलो पटक नारा मात्र होइन, मापन गर्न सकिने प्रत्यक्ष परिमाणका रूपमा परिभाषित गरिएको छ। डिजिटल लेखा परीक्षण, कार्य सम्पादन सम्झौता, नागरिक ड्यासबोर्ड, डिजिटल ट्र्याकिङ, एकपटक विवरण दिए पुग्ने प्रणाली लगायतका कुराहरू र 100वटा एप जति चाहिँ नागरिक एपबाटै उपलब्ध हुने जस्ता कुराहरू र यो डिजिटल भन्दा पनि धेरै कन्फ्युजन भएको हुनाले यसलाई पनि हामीले टुक्रेर एउटा विश्लेषणात्मक चाहिँ आवरण दिएका छौँ। एउटा ई गभर्नेन्सको खम्बा, अर्को डिजिटल सर्भिस डेलिभरीको खम्बा र तेस्रो चाहिँ डिजिटल इकोनोमीको खम्बा। एकअर्कासँग अन्तर्आबद्ध छन् तर कहिलेकाहीँ यिनीहरू पृथक ढङ्गले पनि अगाडि जान सक्दछन्। त्यो डिजिटल गभर्नेन्सको क्ल्यारिटीका साथ हामी प्रस्तुत भएका छौँ र कहिले कसले गरेर के नतिजा आउँछ भन्नेसम्मको पनि नीति कार्यक्रममा आएको छ, जुन बाचापत्रमा नै कमिट गरिएको कुरालाई हामीले चाहिँ उठाएका छौँ र यसलाई विश्वसनीय बनाउनको लागि जेठ 15मा यी लक्ष्यका अगेन्स्टमा हामी रकमै तोक्नेछौँ, त्यसरी अगाडि जानेछौँ। र यो हरेक सेक्टरमा अलिकति कहाँ फरक छ भन्ने कुरा पनि म मान्य सांसदज्यूहरूलाई सामान्य सभामुख मार्फत निवेदन गर्न चाहन्छु। हिजोका नीति तथा कार्यक्रमहरूमा राज्य संयन्त्रको दलीय दोहन, सरकारी संयन्त्रलाई राजनीतिक कब्जाबाट मुक्त गर्ने, कर्मचारी तन्त्रका दलगत ट्रेड युनियन खारेज गर्ने, शैक्षिक संस्थाभित्रका हिंसात्मक तथा दलगत विद्यार्थी सङ्गठनको प्रभाव न्यूनीकरण गर्ने, सार्वजनिक संस्थालाई पेशागत र तटस्थ बनाउने संरचनात्मक सुधारका विषय छन् जस्तो मलाई लाग्दैन, हामीले लेखेका छौँ। त्यसैले अहिलेको दस्तावेजले राज्यलाई दलको विस्तार होइन, नागरिकको साझा संस्थाका रूपमा पुनर्स्थापित गर्ने स्पष्ट राजनीतिक प्रतिबद्धता व्यक्त गरेको छ। हामीले अर्थतन्त्रलाई उपभोग, आयात र रेमिटेन्स डिपेन्डेन्सीबाट उत्पादन, सेवा निर्यात, डिजिटल इकोनोमी, स्टार्टअप इकोसिस्टम र इनोभेसन लेड ग्रोथतर्फ लैजाने स्पष्ट दर्शन प्रस्तुत गरेका छौँ। कृषिको पुनर्जागरणको कुराहरू उठाएका छौँ, कसरी गर्नेछौँ भन्ने, शिक्षा स्वास्थ्यका सङ्कटहरूलाई दूरगामी र दीर्घकालीन समाधान कसरी दिने भन्ने कुराहरू लेखेका छौँ। पूर्वाधार भनेको त्यही नेपाल सरकारले 2-3 खरब खर्च गर्छ पुँजीगतको नाममा, त्योबाट हामी अब गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर गएर खरबौँ रुपियाँ जोहो गर्ने गरेर अफसोर ग्रिन बन्डहरू, एनआरएनका बन्डहरू, पुँजीगत खर्चलाई बोरोइङसँग लिङ्क गर्ने कुराहरू, आइडल रहेका कर्मचारी कोष, सेनाको वेलफेयर कोष, प्रहरीको इपिएफ, सिआइटी, यी सम्पूर्ण हाम्रा सार्वजनिक कोषहरूलाई अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स बिलमा लिएर आएर त्यसलाई गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर खर्च गर्ने गरेर पहिलो पटक सायद विभिन्न पूर्वाधारका क्षेत्रहरूमा इलेक्ट्रिकल ग्रिड होला, डिजिटल कनेक्टिभिटी होला, रोड र पुलहरू होलान्,
एभिएसन होला अब हामी निजी पुँजी ल्याउँदैछौँ, किनकि सरकारको सीमित रिसोर्सले त्यो भ्याउँदैन। त्यो भिजन यहाँ छ, यहाँहरूले पढिदिने कष्ट गरिदिनु भयो भने त्यो भिजन हामी छ। लामो समय समाजवादको नाम बजाएर कृषकहरूको नाममा राजनीति गरेकाहरूले पनि सोच्नुपर्नेछ। हामी सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने भएको हुनाले कृषिमा न्यूनतम समर्थन मूल्य, किसानलाई डिजिटल भुक्तानी, भूमि बैंक, कृषि प्रविधि, बजार सूचना प्रणाली, निर्यात ब्रान्डिङ लगायतका कुराहरूमा अनुदानमुखी, कुटोमा अनुदान छ, बिउमा अनुदान छ, तर दिनुपर्ने अनुदानहरू हामीले दिइरहेका छैनौँ। त्यसैले अनुदानमुखी कृषि दृष्टिबाट ठुलो डिपार्चर हुनेवाला छ। त्यसैले रुरल इकोनोमीको रिभाइटलाइजेसन पनि हामी गर्दैछौँ। शिक्षालाई केवल पहुँचमा सीमित नराखी कृत्रिम एआई लगायतका प्रविधिमा आधारित सिकाइको सङ्कट जुन छ, प्राविधिक शिक्षा, उद्योग विद्यालय सहकार्य, डिजिटल कक्षा, रोजगारमुखी शिक्षा र अनुसन्धान प्रणालीसँग जोड्ने सोच अघि सारिएको छ। र आइटीमा त यहाँहरूले पनि विथ रिलक्टेन्स एक्सेप्ट गर्नुभएको छ कि यो सरकारको स्पष्ट एकीकृत दूरगामी भिजन छ भनेर विपक्षी सांसदहरूले पनि स्वीकार गर्नुभएको छ। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। पहिलो पटक सूचना प्रविधि, क्लाउड सेवा, एआई कम्प्युटेसन, डेटा सेन्टर, हरित कम्प्युटिङ, रिमोट वर्क लगायतका विषयहरूलाई आर्थिक रूपान्तरणको एउटा आधारका रूपमा हामीले स्थापित चाहिँ गरेका छौँ। अन्त्यमा यहाँहरूबाट प्राप्त महत्त्वपूर्ण सुझाव, धारणा र चिन्तनलाई सरकारले गम्भीरतापूर्वक आत्मसात गर्नेछ। जसरी विभिन्न राजनीतिक दलका घोषणापत्रमा रहेका राष्ट्रिय हितका साझा र महत्त्वपूर्ण कार्यक्रमहरूलाई समेटेर हामीले साझा कार्यक्रम तयार गरेका छौँ, त्यसै गरी माननीय सदस्यहरूबाट प्राप्त रचनात्मक सुझाव, आलोचना र वैकल्पिक दृष्टिकोणलाई पनि आगामी कार्यान्वयन तथा नीतिगत परिमार्जनको आधार बनाइनेछ। माननीय सांसदहरूबाट अझ गहिरो अध्ययन, व्यापक बुझाइ र दूरदृष्टिसहितको रचनात्मक बहस, सुझाव र आलोचनाको अपेक्षा गर्दै राष्ट्र निर्माण सम्बन्धी बहसलाई अझ परिपक्व, सारगर्भित र घनीभूत बनाउन सबैलाई हार्दिक आह्वान गर्दछु। धन्यवाद।